नमस्कार, बेलुका 7:30 बजे को राप्ति दर्पण टेलिभिजन को दर्पण खबर में म ओम प्रकाश गुप्ता को तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशभर का विभिन्न डिजिटल केबल यूट्यूब चैनल फेसबुक पेज र आईपीटीवी बाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरू गरौं प्रमुख खबर का शीर्षकहरुबाट। दाङमा भएको छुट्टा छुट्टै घटनामा 3 जनाको मृत्यु, गढवामा रमाइलो मिनी मेला सुरु। उपनिर्वाचनका लागि दाङ निर्वाचन क्षेत्र नम्बर 3 खमा नेपाल कम्युनिस्ट पार्टीबाट विमला ओली उठ्ने चर्चा। तुलसीपुर महानगरपालिकामा व्यक्तिगत घटना दर्ता गर्नेको संख्या घट्यो। र त्रिशुली दुर्घटनामा ज्यान गुमाउनेको संख्या 5 पुग्यो, 20 भन्दा बढी बेपत्ता। अब खबर विस्तारमा। राजपुर गाउँपालिका वडा नम्बर 7 भवानाका बस्ने शेरबहादुर सार्कीका एकै घरका 2 छोरीहरूको सर्पको टोकाइबाट मृत्यु भएको छ। राजपुरको दुर्गम भूगोल स्थित शिवशक्ति माध्यमिक विद्यालय भवानाकामा कक्षा 7मा अध्ययनरत करिश्मा सार्की र सोही विद्यालयको कक्षा 5मा अध्ययनरत सुजु सार्कीको सर्पदंशबाट निधन भएको विद्यालयका प्रधानाध्यापक लीलाधर बिकले जानकारी दिएका छन्। भौवा नाकाबाट पैदल हिँडेर लमही पुग्न कम्तीमा 5 घन्टा पैदल हिँड्नुपर्छ। त्यहाँबाट यातायातका साधन चल्ने बाटो पनि नभएका कारण तत्काल उनीहरूलाई लमही ल्याउन असम्भव भएको प्रविकले जानकारी दिएका छन्। तत्काल रातको समयमा भारतमा जान पनि यातायातका साधन अभाव र बीचमा घना जङ्गल भएकाले रातभर घरमै झारफुक गरेर भोलिपल्ट भारतको बलरामपुरमा उपचारका लागि लैजाने क्रममा बाटोमै नै उनीहरूको मृत्यु भएको विद्यालयले जनाएको छ। यसैबीच विषादी सेवनबाट तुलसीपुरमा 1 बालिकाको ज्यान गएको छ। तुलसीपुर महानगरपालिका वडा नम्बर 12 निवासी जलबहादुर चौधरीकी छोरी वर्ष 12 दिपिक्षा चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। चौधरीले बिहिबार साँझ आफ्नै घरमा सल्फास नामक विषादी सेवन गरेकी थिइन्। उनको राप्ती लाइफ केयरमा उपचारको क्रममा राति नै मृत्यु भएको हो। सबलाई पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पतालको सबगृहमा राखिएको प्रहरी प्रवक्ता विनोद विक्रम शाहले जानकारी दिएका छन्। देउखुरीको गढवामा 5 वर्षपछि बिहिबार रमाइलो मिनी मेलाको विधिवत उद्घाटन भएको छ। गढवा युवा क्लबको आयोजनामा गाउँपालिकाबाट सञ्चालन अनुमति लिएर मेला सुरु गरिएको क्लबका उपाध्यक्ष सुनिल चौधरीले जानकारी दिएका छन्। आयोजक संस्थाका उपाध्यक्ष सुनिल चौधरीको अध्यक्षता र गढवा गाउँपालिका वडा नम्बर 6 अध्यक्ष बालचन्द्र ठकुरी हमालको प्रमुख आतिथ्यतामा मेलाको उद्घाटन भएको हो। उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष हमालले यस क्षेत्रको इज्जत र प्रतिष्ठा बचाउन मेला अनुशासित र मर्यादित हुनुपर्ने बताएका छन्। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपा क्षेत्र नम्बर 1 कका संयोजक रामप्रसाद गैरे, गढवा होटल व्यवसायी सङ्घका अध्यक्ष दयाराम थापा लगायतले मेलाको सफलताको शुभकामना व्यक्त गरेका थिए। कार्यक्रमको सञ्चालन गायिका प्रीति स्वर्णकारले गरेका थिए। मेलामा स्थानीय तथा राष्ट्रिय कलाकारहरूको उपस्थिति रहने आयोजकले जानकारी दिएको छ। दाङको निर्वाचन क्षेत्र नम्बर 3 खमा हुने उपनिर्वाचनमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीबाट विमला ओली उठ्ने चर्चा रहेको छ। उनी स्वर्गीय उत्तर कुमार ओलीकी धर्मपत्नी हुन्। पार्टीका केही नेताहरूले उम्मेद्वारको पहिलो सूचीमा ओलीको नाम अघि सारेपछि उनको नाम चर्चा हुन थालेको हो। सवारी दुर्घटना परि गम्भीर घाइते भएका प्रदेश सांसद उत्तर कुमार ओलीको गएको फागुन 10 गते निधन भएपछि त्यो क्षेत्र अहिले रिक्त रहेको छ। सरकारले मङ्सिर 14 गते उपनिर्वाचन घोषणा गरेसँगै नेपाल कम्युनिस्ट पार्टीभित्र पश्चिम दाङमा कसलाई उम्मेद्वार बनाउने भन्ने विषयले प्राथमिकता पाउन थालेको हो। तुलसीपुर उपमहानगरपालिकामा व्यक्तिगत घटना दर्ता गराउने संख्यामा कमी आएको एक तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2074-75 र 2075-76 गरी 2 आर्थिक वर्षलाई तुलना गर्दा बितेको आर्थिक वर्षमा व्यक्तिगत घटना दर्ता गराउनेको संख्यामा
कमी देखिएको हो। तुलसीपुर महानगरपालिका कार्यालयले दिएको तथ्याङ्क अनुसार नगरका 19 वटै वडामा आर्थिक वर्ष 2074-75 को तथ्याङ्क हेर्दा जन्म, मृत्यु, विवाह, बसाइसराई र सम्बन्ध विच्छेद विवरण दर्ता गरेको संख्या 14107 रहेको छ। तर बितेको आर्थिक वर्ष 2075-76 उक्त विवरण दर्ता संख्या 10455 रहेको छ। उपमहानगरका 19 वटै वडाको तथ्याङ्कको आधारमा तुलना गर्दा अघिल्लो आर्थिक वर्षको भन्दा बितेको आर्थिक वर्षमा विवरण दर्ता गराउनेको संख्यामा कमी आएको बताइएको छ। राप्ती गाउँपालिकाको वडा नम्बर 5 मा जलीय जैविक विविधता संरक्षण समूहको गठन गरिएको छ। वडा नम्बर 5 को प्रगति नगर, कालापानी, पहरुवा, लठौवा, सिङ्गे, भुल्के लगायतका गाउँलाई लक्षित गरी बिहिबार जलीय जैविक विविधता संरक्षण समूह गठन गरिएको हो। गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष गोवर्धन राउतको प्रमुख आतिथ्यता र मानव कल्याण तथा वातावरण संरक्षण केन्द्रका सचिव कुमार राज श्रेष्ठको अध्यक्षतामा भएको समूह गठन प्रक्रियाबाट कमला रेग्मीको अध्यक्षतामा 20 सदस्यीय जलीय जैविक विविधता संरक्षण समूह गठन गरिएको हो। जसको उपाध्यक्षमा जगनारायण चौधरी, सचिवमा रम्भा चौधरी, कोषाध्यक्षमा मणिराम चौधरी, सदस्यहरूमा बीरबल चौधरी, कन्या चौधरी, सन्जु चौधरी, राजकुमारी चौधरी, धना गाहा, रेशमा चौधरी, बसन्ती चौधरी, सावित्री चौधरी, रामसरी चौधरी, पविता चौधरी, देउली चौधरी, मन्तु चौधरी, देवराज चौधरी, जगत मणि चौधरी रहेका छन्। यसैबीच गढवा गाउँपालिकामा मानव कल्याण तथा वातावरण संरक्षण केन्द्रले बिहिबार एक कार्यक्रमको आयोजना गरी आगामी वर्षमा गरिने गतिविधिहरूको बारेमा जानकारी गराएको छ। संरक्षण केन्द्र दाङका सचिव कुमार राज श्रेष्ठको अध्यक्षता र गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै अध्यक्ष यादवले परियोजना लागू नभएका वडा तथा क्षेत्रहरूमा पनि मछुवार समूह गठन गरी जलीय जैविक विविधताको संरक्षणमा लाग्न आह्वान गरेका छन्। जग्गामा श्रीमान श्रीमतीको समान हक कायम गर्न सरकारले सम्पत्तिमा दम्पतिको समान हकको व्यवस्था गरेपछि संयुक्त लालपूर्जा बनाउने संख्यामा वृद्धि हुँदै गएको छ। यो नीति ल्याएपछि दाङमा संयुक्त लालपूर्जा बनाउन आकर्षित भएको देखिन्छ। श्रीमान श्रीमतीको नाममा संयुक्त लालपूर्जा बनाउँदा सरकारले 100 रुपियाँ राजस्व लिने भएपछि पनि जोडी यसप्रति आकर्षित देखिएका हुन्। राप्ती गाउँपालिकाकी बेलमती चौधरी र उनका पति फुलमती चौधरीको नाममा संयुक्त लालपूर्जा बनेको छ। म अहिलेसम्म सम्पत्तिको मालिक बनेकी थिएन, बेलमती चौधरीले भनिन्, बल्ल आज पति जस्तै अधिकारले बराबर भएको जस्तो लागेको छ। संयुक्त लालपूर्जा हातमा आएपछि बेलमतीले आत्मसम्मानको महसुस गरेकी छिन्। पूर्व पश्चिम राजमार्गको सिसनियादेखि लमहीसम्मको करिब 12 किलोमिटर क्षेत्रमा टालो हाल्ने काम समेत अहिले अल्पत्र परेको छ। 1-2 दिन स्थानीयको आँखामा छारो हाल्ने काम गरिए पनि अहिले टालो हाल्ने काम पनि अल्पत्र परेको छ। राजमार्ग पुरै मर्मत गर्नुपर्ने अवस्था छ, तर खाडल परेको ठाउँमा टालो हाल्ने काम समेत आलटाल हुँदा स्थानीय आक्रोशित भएका छन्। कतिपटक भन्ने कतिपटक डेलिगेसन जाने, सडक डिभिजन कार्यालयले ठेकेदारलाई काम लगाउन सक्दैन। लमही नगरपालिका वडा नम्बर 1 नर्ती निवासी घनश्याम खनालले भने मन्त्रालयसम्म कुरा पुर्याउँदा समेत काम भएन, चारैतिरबाट दबाब आएपछि केही दिन खाडलमा टालो हाल्ने काम गरिए पनि त्यो काम अहिले अधुरै रहेको छ। टालो हालिएको ठाउँ नजिकै अर्को खाडल पर्न थालिसकेको छ। खनालले भने टालो हाल्दै उब्किँदै गर्छ, बिजौरीदेखि भालबाङसम्म जस्तै पुरानो पिच माथि नयाँ पिच थप्ने काम गर्न जरुरी छ। यसो गरियो भने राजमार्ग छेद विच्छेद हुनबाट जोगिन्छ। राजमार्गको अवस्था दिन प्रतिदिन बिग्रिँदा समेत सडक डिभिजन कार्यालयले ध्यान दिएको छैन। गत वर्ष ठेक्का पाएको निर्माण कम्पनीले अझै टालो हाल्ने काम सम्पन्न गरेको छैन। जाडो महिनामा बनगाउँ क्षेत्रमा टालो हाल्दा हाल्दै रोकिएको काम कालाकाट क्षेत्रमा सुरु भएको थियो, त्यसपछि त्यो कामले पनि गति लिन पाएन। निर्माण कम्पनीको लापरवाहीले
तालो हाल्ने काम अहिले अलपत्रमा परेको छ। शुक्रबार बिहान धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 3 सालाङ घाटमा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 5 पुगेको छ। मोडमा पुगेपछि घुमाउन खोज्दा बस झन्डै 100 मिटर तल त्रिशुली नदीमा खसेको थियो। सर्लाहीका 35 वर्षीय अजय दास, 25 वर्षीय विजय कुर्मी र नाम ठेगाना नखुलेको एकजना पुरुषको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक राजकुमार वैद्यवारले जानकारी दिएका छन्। यसै गरी नदीले बगाएर ल्याउँदै गरेको अवस्थामा मुगली नजिकैबाट 2 जनाको शव प्राप्त भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा घाइते भएका अन्य 6 जनाको उपचार भइरहेको छ। घाइतेहरूको राजमार्ग सामुदायिक अस्पताल मलेखु प्राथमिक स्वास्थ्य केन्द्र गजुरी, राजमार्ग सामुदायिक अस्पताल गजुरी र ट्रमा सेन्टर काठमाडौँमा उपचार भइरहेको छ। ना 6 ख 74 69 नम्बरको यात्रुवाहक बस शुक्रबार बिहान 3 बजे नदीमा खसेपछि केही व्यक्तिले पौडेर ज्यान बचाएका थिए। राति पौडेर ज्यान बचाए पनि उनीहरूको बिहान 7 बजे मात्र 2 जनाको नदी किनारको खोजबाट उद्धार गरिएको थियो। उनीहरूको अवस्था सामान्य रहेको छ। बसमा मङ्गलवाबाट 39 जना यात्रु र हरिपुरबाट 2 जना यात्रु चढेको यातायात समितिले जनाएको छ। र विश्व आदिवासी दिवसलाई आदिवासी जनजाति महासङ्घले नेपालमा आन्दोलनको रूपमा मनाएको छ। महासङ्घका अनुसार यसपटकको 25 विश्व आदिवासी दिवसलाई आन्दोलनको रूपमा सडकमै मनाइएको हो। लोक सेवा आयोगले लिने निजामती कर्मचारीको भर्ना संविधान अनुसार नभएको भन्दै त्यसको विरोध गर्दै महासङ्घले दिवसलाई सडकमै मनाएको हो। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। दाङमा भएको छुट्टा छुट्टै घटनामा 3 जनाको मृत्यु, गढवामा रमाइलो मिनी मेला सुरु। उपनिर्वाचनका लागि दाङ निर्वाचन क्षेत्र नम्बर 3 ख नेपाल कम्युनिस्ट पार्टीबाट विमला ओली उठ्ने चर्चा। तुलसीपुर महानगरपालिकामा व्यक्तिगत घटना दर्ता गर्नेको संख्या घट्यो। र त्रिशुली दुर्घटनामा ज्यान गुमाउनेको संख्या 5 पुग्यो, 20 भन्दा बढी बेपत्ता। हवस् त, बेलुका 7:30 बजेको दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओमप्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।